हेलो नमस्ते म कृष्ण ढकाल स्वागत छ तपाईलाई मेरो च्यानल केड्स अफ नेटवर्कमा आज मैले तपाईलाई चाहिँ कस्तो खालको भिडियो लिएर उपस्थित भएको छु भने बिना लाइसेन्स मतलब बिना लाइसेन्स तपाईले ठेक्का गर्न सक्नुहुन्छ कि सक्नु हुँदैन मतलब गर्न सकिन्छ कि सकिदैन बिना लाइसेन्स ठेकेदार बन्न सकिन्छ कि सकिदैन भन्ने विषयलाई लिएर उपस्थित भएको छु धेरै जनाको कमेन्टको कुरा मतलब मेसेन्जरको कुरालाई चाहिँ सम्बोधन गर्दै छु भिडियो अन्तिमसम्म हेर्दिनु होला हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला साथै लाइक कमेन्ट सब्स्क्राइब गर्न नबिर्सिनु होला साथीहरू मैले खास चाहिँ आजको भिडियो बनाउनुको उद्देश्य के चाहिँ थियो भने धेरै जना साथीहरू चाहिँ सर हामीसित इजाजत पत्र ननिकालिकन ठेक्का गर्न सकिन्छ कि सकिँदैन भन्दै हुनुहुन्थ्यो हैन त्यसलाई अलिकति उजागर गर्न खोजेको छु त्यसलाई अलिकति विस्तृत रूपमा भन्न खोजेको छु कति बुझ्नु हुँदैन बुझ्नु भएन भने मलाई फोन पनि गर्नु होला ठेकेदार दुई किसिमका हुन्छन् एउटा रजिस्टर हो रजिस्टर गरेको हुन्छ नेपाल सरकारसित रजिस्टर गरेर इजाजत लिएर सरकारी टेन्डर पनि लड्ने र प्राइभेट पनि गर्ने भनेर एउटा चाहिँ अनरजिस्टर मतलब रजिस्टर नगरिकन पनि काम गर्नेहरू कस्तो हुन्छ भने हिजो आज जे कुरालाई पनि ठेकदार भनिन्छ मतलब तपाईँ रासन सप्लाई होस् रासन सप्लाई गर्नलाई पनि ठेकेदार आयो भन्छन् होइन जे सुकै एभ्री हरेक कुरा चाहिँ जे पनि कुनै काम तपाईँले कन्ट्र्याक्टमा लिनुभयो भने ठेकदार यही हो भन्ने चलन छ खास गरी मैले आजको भिडियो चाहिँ सिभिलतिर मतलब यो बिल्डिङहरू बाटोहरूतिर रिलेटेड भिडियोलाई बनाउन खोजेँ होइन किन सबै कुरा ठेकदारी जोड्ने भएको कारणले सबैलाई फिट नआउनु पनि सक्छ कस्तो हुन्छ भने चाहिँ तपाईँ थोरै पनि अब भन्नु त ठेकदारी भनेको नि एउटा एक किसिमको कला हो ठेकदारी आफैमा एउटा राम्रो चिज हो उनीहरूलाई ठेक्का गर्नको लागि चाहिँ तपाईँसित थोरै भए पनि तपाईँ पढे लेखेको चाहिँ हुनुपर्छ है थोरै पढे लेखेको किन हुनुपर्छ भनेको भने मैले तपाईँले ठेक्का गर्नको लागि हरेक कुरा चाहिँ क्यालकुलेट गर्न सक्नुपर्छ जस्तै तपाईँलाई मैले एउटा कुनै काम दिएँ अथवा कसैले काम दियो भने त्यसमा लाग्ने मेन पावर कति हो त्यसमा मेटेरियल कति लाग्ने हो होइन सबै कुरा तपाईँले रेसियो त्यसको त्यसको क्षेत्रफल कति छ एरिया कति छ निकाल्न सक्ने खुबी चाहिँ तपाईँसित हुनुपर्छ त्यसको लागि होइन तपाईँले सुरुमा स्टार्टिङ इच्छा त छ तर तपाईँलाई त्यो बारेमा नलेज छैन नलेजको लागि केही कुरा बिस्तारै सिक्नु पनि सक्नुहुन्छ मैले अघिल्लोचोटिमा भिडियोमा भनिसकेको छु होइन बिना लाइसेन्स तपाईँले ठेकदार गर्न सक्नुहुन्छ यो भिडियो हेरिसकेपछि तपाईँ अगाडि बढ्नुहोस् कि कसरी गर्न सकिन्छ भने चाहिँ तपाईँको एरियामा नर्मल सानो इक्जाम्पलबाट दिन्छु म प्राइभेट घरहरू बनाउँदै गर्दा जति पनि कन्ट्र्याक्टरहरू हुनुहुन्छ जति पनि ठेकेदारहरू हुनुहुन्छ उहाँहरूसित लाइसेन्स छ भन्नु पक्कै छैन भनेको मतलब कसैसित छैन भने होइन कि अधिकांशसित छैन एक्चुली गएर बुझ्नुहोस् तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ को वरिपरि कसै घर बन्दैछ भने जसले ठेकामा लिएको छ उसलाई गएर सोध्नुहोस् तपाईँको लाइसेन्स छ रजिस्टर लाइसेन्स छ छैन रजिस्टर किन काम न रजिस्टर नगरिकन काम गर्नेहरूले भनेको तपाईँको ठुलो सरकारी पुजहरू लिन सक्दैनन् होइन लिन पाउँदैनन् मतलब लिगल्ली रूपमा लिन पाउँदैनन् अब व्यक्तिले लिएको हकमा उसितबाट सब कन्ट्राक्ट या त एक किसिमको कन्डिसन एप्लाई गरेर चाहिँ लिन सकिन्छ नसकिने भन्ने कुरा चाहिँ भएन त्यसको लागि एकदम विश्वासको वातावरण बन्नु पऱ्यो तर तपाईँले तपाईँसित केही कुरा जस्तै अब भनौँ न सायद एरिया निकाल्न सक्नुहुन्छ माइल मिटरको हिसाब गर्न सक्नुहुन्छ मेन पावरहरूको म्यानेज गर्न सक्नुहुन्छ जुटाउन सक्नुहुन्छ र तपाईँलाई आइडिया नलेज छ भने चाहिँ तपाईँले ठेक्का गर्न सक्नुहुन्छ त्यसको लागि इजाजत पत्र चाहिन्छ भन्ने चाहिँ छैन तपाईँले त्यसको लागि चाहिँ जस्तो कि मानौँ एउटा सिभिलको मतलब मेसिनरीको काम होस् अथवा प्लास्टरको काम होस् होइन कुनै काम तपाईँ जान्नुहुन्छ भने त्यसलाई तपाईँले सुरुमा तपाईँले आफूले गरेको काम चाहिँ एक दुई ठाउँ काम गर्दै गर्दा भेरिफाई हुन सक्नु पऱ्यो नि त तपाईँलाई किन यतिकै पत्ता हुँदैन तपाईँले नौलो ठाउँमा गएर म ठेकदार हुँ म यसरी काम गर्छु भनेर भन्यो भने तपाईँले केही कुरा क्रस गरिएला सोधिएला त्यसको लागि तपाईँले प्रिपेयर त हुनु पऱ्यो मतलब देखाउन त सक्नु पऱ्यो त्यसले गर्दा तपाईँले चाहिँ आफूले जानेको कुरालाई चाहिँ पहिला निखार त निकालिदिनुहोस् होइन केही समय लाग्छ निखार दिनुहोस् अलिकति तपाईँले मैले होइन अलिकति अध्ययन चाहिँ गर्नु पऱ्यो भनेको मतलब पढेरै किताबै पढेर स्कुलमै गएर पढ्नुपर्छ भने चाहिँ होइन तर जे विषय गर्दै हुन्छ त्यसलाई थोरै अध्ययन गर्नुहोस् त्यसको कामको बारेमा जानकारी लिनुहोस् गर्न सक्ने खुबी बनाउनुहोस् खुबी बनाइसकेपछि तपाईँले काम गर्न सक्नुहुन्छ जस्तो मैले अघि नै भने नि प्राइभेट घरहरू बनाउनेहरू अधिकांश कन्ट्र्याक्टरहरू अधिकांश ठेकदारहरूले चाहिँ लाइसेन्सै छैन उहाँहरूले लेबर कन्ट्र्याक्ट मात्रै नभएर होल कन्ट्र्याक्ट पनि काम गर्नुभएको छ तिनीहरूलाई केही ठेकदार नभन्ने ठेकदार गर्नु नसकेको भनौँ हो तिनीहरूले पनि राम्रो तरिकाले ठेकदारी गरेर राम्रो तरिकाले पैसा कमाएका छन् तर यदि मैले भन्दै गर्दा मैले पढे लेखेको भन्दै गर्दा तपाईँको मनमा एउटा जिज्ञासा उत्पन्न हुनसक्छ सर पहिलाका मतलब नपढेका बुढाहरू पनि छन् ठेकदार छन् त्यो एक किसिमको एक जमानामा कस्तो थियो भने नपढेका भन्दा नि
मैले जानेसम्म सरकारी टेन्डर कन्ट्राक्टर एकदमै कमी हुन्थ्यो. त्यति बेला कन्ट्राक्टर क्षेत्रमा चाहिँ खासै मान्छेहरू चासो राख्दैनथे, ठेकदारी पेसामा खासै चासो राख्दैनथे. कता कता एउटा दुईवटा हुन्थ्यो, तिनीहरूलाई अफिसले पनि बोलाएर लाउन यो हाम्रो यो काम गरिदिनु पऱ्यो भन्ने समय थियो अरे होइन. त्यति बेलादेखि त लागेका मान्छेहरू अब अहिले आजै नै एकदम सकिसक्ने बेला त भएको छैन. तर उनीहरूलाई उनीहरूसित के छ भने त्यो कामको एक्सपिरियन्स नलेजले गर्दा उनीहरूले ट्याक्क तपाईँको चाहिँ नि फिल्डमा फिता समय त नापजोत गर्नुभन्दा पनि उनीहरूले ट्याक्क यति बेला यति छ भने चाहिँ मौखिक भनेको मतलब तपाईँले नपढे पनि पैसा चिन्नुहुन्छ, नपढे पनि जोड घटाउ गर्न सक्नुहुन्छ नि. हो त्यस्तै नै उनीहरूसित कामको अनुभवले गर्दाखेरि उनीहरूले ठेक्का गरेका छन्, गर्न सक्छन्। तर अहिलेको बेसमा त्यस्तो छैन. अहिलेको बेसमा चाहिँ तपाईँले केही न केही जानेकै हुनुपर्छ, केही न केही थोरै बहुत पढे लेखेको हुनुपर्छ होइन. पढे लेखिसकेपछि तपाईँले काम गर्न सक्नुहुन्छ. भनेको मतलब आजको समग्रमा भिडियोको कन्सेप्ट के थियो भने बिना लाइसेन्स रजिस्टरै गरेर इजाजतै लिएर सरकारी अफिसबाट इजाजतै लिएर टेन्डर मतलब ठेक्का लिनुपर्छ भन्ने छैन. तपाईँले प्राइभेट तर्कले काम गर्न सकिन्छ, बिना रजिस्टर पनि त बिना लाइसेन्स पनि तपाईँले ठेक्कदार गर्न सक्नुहुन्छ भन्ने उद्देश्यको भिडियो बनाएको. भिडियो अन्तिमसम्म हेरिदिनु भयो, कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला. नमस्ते.